नमस्ते मेरो प्यारो साथी विमर्श हजुरलाई कस्तो छ आज ठीक छ मैले उहाँलाई सानैबाट हेर्ने गर्छु उहाँलाई सिकल सेल एनिमिया छ त्यो भनेको नर्मली मानिसमा रातो रक्त कोषहरूको आकार डुनट सेपको हुन्छ तर सिकल सेल एनिमिया भएको मानिसमा हँसिया आकारको हुन्छ त्यसरी हँसिया आकारको सेलहरू कहिलेकाहीँ रक्त नलीहरूमा पास हुँदा बेला बेलामा ठाउँ ठाउँमा गएर बल्झिन सक्छ रक्त संसार राम्रोसँग हुन पाउँदैन अक्सिजनको कमी हुन्छ त्यसले गर्दा एकदम दुखाइ हुन्छ जोर्नीहरूमा त्यस्तै गरेर कहिलेकाहीँ छातीमा एक्युट चेस्ट सिन्ड्रोम हुनसक्छ स्यास्या हुने सास फेर्न गाह्रो हुने कहिलेकाहीँ एब्डोमिनल क्राइसिस हुनसक्छ बान्ता हुने पेट एकदम दुख्ने हुन्छ आन्द्राहरूमा रक्त संसार राम्रोसँग नहुँदा कहिलेकाहीँ बच्चाहरू बरबराउने बेहोस हुने स्ट्रोक भएर त्यस्तो समस्या हुनसक्छ र कहिलेकाहीँ छोराहरूको एकदम दुखाइपूर्ण लिङ्ग उत्तेजित दिन प्रायपिजम जस्ता जटिलताहरू सिकल सेल क्राइसिसमा हुनसक्छ म हजुरलाई सिकल सेल ट्रेड छ होइन त अनि हजुरको श्रीमतीलाई पनि सिकल सेल ट्रेड छ होइन त त्यही भएर बाबुलाई सिकल सेल एनिमिया देखियो वंशानुगत सर्ने यो रोग नवविवाहित जोडीले बच्चा बनाउने प्लान गर्नुभएको छ डक्टरलाई भेटेर परामर्श लिन जरुरी हुन्छ त्यस्तै गरेर विवाह बन्धनमा बाँधिने कुनै जोडीहरू हुनुहुन्छ भने उहाँहरूले पनि सिकल सेलको जेनेटिक टेस्टिङ गर्न जरुरी हुन्छ किनभने थारू समुदायमा अहिले पनि यो टिप अफ आइसबर्ग जस्तो हुनसक्छ पहिचान नभएको हुनसक्छ त्यही भएर सबैजनालाई म अनुरोध गर्न चाहन्छु यो सम्बन्धी धेरै जनचेतनामूलक कार्यक्रमहरू गर्न